नमस्कार अनि हार्दिक स्वागत श्रोता। यो हो रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम हो द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ 5541 904 मा टेलिफोन सम्पर्क गरेर प्रश्न पनि टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 5541 904 मा नटिपाएर सहयोग गरिदिनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ भोलि पुस 27 अर्थात् राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती। र भोलि हामी 249औं पृथ्वी जयन्ती मनाइरहेका छौं। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झना पनि गर्छौं हामी। तर गणतन्त्र यताका वर्षहरूमा भने राष्ट्रिय एकता दिवस मनाउन छाडिएको छ। सरकारले सार्वजनिक बिदा पनि दिएको छैन र बिदा पहिला जुन दिन थियो त्यो खारेज गरेको छ। र अहिले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता अनि त्यसपछि जनताको सार्वभौम सत्ता नै दाउमा परेको भन्ने खालको चाहिँ टीका टिप्पणी भइरहँदाखेरि र त्यो अनुभूत भइरहँदाखेरि पुस 27 राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको पनि सान्दर्भिकताका बारेमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ यो पृथ्वी जयन्तीको समारोहलाई सफल पार्नका लागि अभियान चलाइरहनु भएका अभियन्ता, उहाँ नेपाल सुशासन अभियानका संयोजक पनि हुनुहुन्छ र नेपाल प्रहरीका पूर्व डिआइजी पनि हुनुहुन्छ। हुन त उहाँको नामै काफी छ, रमेश खरेल। रमेश जी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद पवन सर। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? धेरै भयो है? धेरै भयो, ठिक छु एकदम। यो अब यहाँहरूले यो अहिले अब गणतन्त्र यताका वर्षहरूमा राष्ट्रिय एकता दिवस मनाउन छाडिया पनि थियो, सार्वजनिक बिदा पनि दिन छाडिया थियो। अब अहिले फेरि यहाँहरूले चाहिँ फेरि अभियान नै सञ्चालन गर्नु भएको छ। यो अभियान केका लागि? अब हेर्नुहोस्, यो कस्तो छ भने यस्ता स्वाभिमान पृथ्वीनारायण शाह, हामी सबैलाई थाहा छ, उहाँ स्वाभिमान, निष्ठावान र दृढ सङ्कल्प भएको एकदम इमान्दार व्यक्ति हुनुहुन्थ्यो। र उहाँकै कारणले अहिलेको हाम्रो आधुनिक नेपालको स्थापना भएकोमा मलाई लाग्छ यसमा कसैको पनि विवाद छैन। र यस्तो महान व्यक्तित्वको जन्म जयन्ती र नेपाललाई एउटा आधुनिक संसारमा आधुनिक नेपालको हिसाबले इस्ट्याब्लिस गर्ने यस्तो महान व्यक्ति छायामा पर्नुभयो। उहाँले गर्नुभएको कन्ट्रिब्युसन, उहाँले गर्नुभएको यो देशप्रति गर्नुभएको गुण, सुशासनप्रति गर्नुभएको उहाँको चाहिँ एउटा कन्ट्रिब्युसनलाई नेपाली जनताहरूले चाहिँ यो 2062 सालपछि अलिअलि बिर्सिन थालेको हो कि जस्तो हामीलाई आभास भयो। र त्यसैले अब यस्ता महान व्यक्तिहरू, इतिहासले सम्मान गरेका व्यक्तिहरू, पृथ्वीनारायण शाह लगायत निष्ठावान व्यक्तिहरूको हामीले सम्झना गर्नुपर्छ भनेर हामीले यसलाई चाहिँ अलिकति विशेष एउटा अभियानका साथ अगाडि बढाएका छौँ। रमेशजी, जस्तो अब यो हुन त पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, त्यसैको जगमा आधुनिक नेपाल, नयाँ नेपालको अहिले निर्माण भएको छ र हामी नयाँ नेपाल पनि भनिरहेको छ। नेपाल कस्तो बन्यो नयाँ नेपाल भन्ने बारेमा, त्यसका बारेमा फेरि पछि टिका टिप्पणी गरौँला। तर अब एकीकरण गर्दैमा चाहिँ भौगोलिक रूपमा मात्र एकीकरण भएको हो, त्यहाँभित्र रहेका जनताहरू, राष्ट्र भनेको त भूगोल मात्र होइन, त्यहाँ जनताको मन हो। तर मनमा चाहिँ एकीकरण भएको थिएन भनेर भन्नेहरू पनि छन् नि त फेरि। अब यस्तो हेर्नुहोस्, उहाँको एउटा चाहिँ कस्तो थियो भन्दाखेरि एउटा सह अस्तित्व। उहाँले जब एकीकरण गर्नुभयो त्यो बेलामा त यहाँहरूलाई थाहा छ 2224 राज्यहरू थिए। उहाँले चाहिँ जुन एकीकरणको एउटा जग बसाल्नु भएपछि उहाँ जहाँ जानुभयो त्यहाँका जनताहरूलाई, त्यहाँको वेशभूषा, संस्कृति, रीतिरिवाजहरूलाई सबैलाई सम्मान गर्दै, उहाँ त गोर्खाबाट स्टार्ट गर्नु भएको मान्छे हो नि, उहाँले त विशाल नेपाल भन्ने एउटा छुट्टै नाम राखेर त्यहाँका जनताको रीतिरिवाज, संस्कृति, धर्म सबैलाई सम्मान गरेर के गर्नुभयो, सबैको मन र मस्तिष्क जितेर के गर्नुभयो, अगाडि बढ्नुभयो। यहाँलाई एउटा चाहिँ म रिमाइन्ड पनि गराउन चाहन्छु, काठमाडौँ खाल्टो जितिसकेपछि हाम्रो यहाँ काठमाडौँमा चाहिँ कुमारीको पाउमा आफ्नो शिर राखेर उहाँले के गर्नुभयो, त्यसरी सम्मान गर्नुभयो। अब यस्तो महान व्यक्तिको पनि अब हामीले चाहिँ उहाँलाई नकार्न सकिन्छ र पवन सर?
अब एउटा कुरा जस्तो अब यो अहिले पछिल्लो समय यहाँहरूले अभियान छुट्टै चलाइरहनु भएको छ सँगसँगै अब राप्रपाले पनि अब हिन्दू राज्यको माग गर्दै अनि त्यसपछि अब हुन्छ नि अब उसका आफ्ना एजेन्डाहरूलाई पनि अगाडि लिएर आएर चाहिँ अब यो दिवस सँगसँगै उसले पनि कार्यक्रम गर्दैछ त्यो र यहाँहरूको फरक हो कि यहाँहरू समावित हुनुहुन्छ कुनै बेला हामी टोटल्ली फरक हौँ है। उहाँहरूको के त्यो चाहिँ राजनीतिक एजेन्डाहरू पनि होलान्, उहाँको राजनीतिक एजेन्डाहरू छ। हाम्रो अहिले कम्प्लिटली यो 27 गतेको उहाँको जन्म जयन्ती र राष्ट्रिय एकीकरण दिवसलाई पुरै 77 जिल्लामा र देश बाहिर भएको नेपालीहरूले पनि यसको सम्मान गरून् भन्ने उद्देश्य हो। हाम्रो कुनै राजनीतिक छैन, यसमा एजेन्डाहरू छैन। उहाँहरूले त के गर्नुहुन्छ उहाँले आफ्नो हिसाबले गर्नुहुन्छ, तर यस्तो महान व्यक्तिलाई हामी राजनीतिकसँग जोड्नु चाहिँ हुँदैन। तर अहिले चाहिँ अब हुन्छ नि अब अहिले यहाँले अस्ति भर्खरै मात्र पनि एउटा ठाउँमा चाहिँ आफ्नो विचार राख्ने बेला भन्नुभएको थियो कि अब अहिले हाम्रो राष्ट्रिय स्वाधीनता नै सङ्कटमा छ। अब विदेशी चलखेल यतिसम्म बढिसक्यो कि हामी त एउटा प्रयोगशाला जस्तो हुन थालिसकेका छौँ। त्यो बेला चाहिँ अझ अहिले राष्ट्रिय एकता दिवस चाहिँ अझ बढी चाहिँ सान्दर्भिक भएको छ भनेर भन्नुभएको थियो। अब यो विदेशी चलखेल अथवा त्यसपछि अब विदेशीहरूबाट हाम्रो भूमिलाई अक्षुण्ण राख्ने अब चाहिँ त्यत्रो इतिहास भएको हुनु त भनिन्छ नि इतिहास चाहिँ मेटाएर मेटिँदैन भने, तर पनि यो हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ यहाँलाई रमेशजी? हामी हेर्नुहोस् हाम्रै कारणले चुकेका छौँ। मैले यहाँ भनेको थिएँ बुवासाहरूले के गरे हामीलाई बर्बाद गरे। यी बुवासाहरू फेरि कस्ता थिए भने राजा ज्ञानेन्द्रको शाहको पालाका बुवासाहरू पनि, त्यसपछि चाहिँ काङ्ग्रेसका पालाका बुवासाहरू पनि, त्यसपछि कम्युनिस्टका पालाका बुवासाहरूले पनि यो देश जित्दाका हुन् है। त्यसकारणले यो देश जब बुवासाहरूको हाबी हुन्छ, जब त्यहाँ अपराधी तस्करी लम्पसारवादहरूको हाबी हुन्छ, अनि विदेशीहरूले के भन्छ चलखेल गर्न पाउँछ। त्यहाँ के हुन्छ भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ र विदेशीहरूले किन्न सक्छन्। हामीलाई थाहा छ नि यहाँ त डलरको किनबेच भइरहेछ, यहाँको चाहिँ इन्फ्लुएन्सबाट हाम्रा बुवासाहरू किनिएका छन् र जसले गर्दाखेरि यो पीडा स्थल बन्न सक्ने एकदम प्रबल सम्भावना देखेको छ। त्यसैले पनि हामी 3 करोड नेपालीहरूले पृथ्वीनारायण शाहको यो जन्म जयन्ती र राष्ट्रिय एकताको दिवसमा चाहिँ राष्ट्रिय झण्डालाई शिरमा राखेर, राष्ट्रलाई शिरमा राखेर हामीले के गर्नुपर्छ, एकबद्ध भएर अगाडि बढ्नुपर्छ। र यस्ता सीमित बुवासाहरू सबैको कार्यकाल हामीले टेस्ट गर्यौँ। यी सीमित बुवासाहरूलाई जबसम्म हामीले ठेकान लाउन सक्दैनौँ, जबसम्म हामीले कानुनको दायरामा ल्याउन सक्दैनौँ, जबसम्म यो राष्ट्रमा कानुनी राज्यको प्रत्याभूति हामी दिन सक्दैनौँ, जबसम्म सुशासनको प्रत्याभूति दिन सक्दैनौँ, जिहे तपाईँले भन्नुहोस् केही पनि हुनेवाला छैन। यहाँ यो देश मलाई त कता कता के डर लागिरहेको छ भने यो देश भोलिको अफगानिस्तान हुन सक्छ, भोलिको सिक्किम हुन सक्छ, भोलिको तिब्बत हुन सक्छ र भोलिको यो चाहिँ भुटान हुन सक्ने मलाई एकदम डर लागेको छ। त्यसै कारणले देशभक्त दाजुभाइ दिदीबहिनीहरू यो राष्ट्रिय झण्डा सूर्य चन्द्र अङ्कित राष्ट्रिय झण्डाको मुनि बसेर हामीले यस्ता महान व्यक्तित्वहरू, स्वाभिमान व्यक्तिहरू, निष्ठावान व्यक्तिहरू, इमान्दार व्यक्तिहरू, पृथ्वीनारायण शाह मात्र होइन अन्य निष्ठावान व्यक्तिहरूलाई हामीले सम्झना गर्नुपर्छ। अब यहाँले अब यत्रो कुरा भयो, यो जुन सङ्कटको चाहिँ हुन्छ नि अब यहाँले सङ्केत गर्नुभयो भने त्यो सङ्कटबाट चाहिँ पार पाउनका लागि त अब यो एकता दिवस अथवा पृथ्वी जयन्ती मनाएर मात्र पुगेन, यो त अब यहाँले भने अभियान त यो जनतामा पनि लानुपर्ने पनि होला। अब यतिमै सीमित हुन्छ कि यहाँहरू अगाडि पनि बढ्नुहुन्छ? हामी अगाडि पनि बढ्छौँ। हामी यो राष्ट्रियता सबभन्दा ठुलो कुरा के हो, राष्ट्र रहे हामी रह्यौँ। जबसम्म राष्ट्र रहँदैन हामी केही पनि हुँदैन। हेर्नुहोस् त तपाईँहरूले देख्नु भएको छ नि, मैले भन्नै पर्दैन, मान्छेहरू चार्टर विमान चढेर आउँछन्, सिधै कुनै प्रोटोकलको ख्याल हुँदैन, सिधै सम्माननीय प्रधानमन्त्रीज्यू यहाँका चाहिँ हामीले चाहिँ चुनेका विभिन्न पार्टीका चाहिँ सोकल नेताहरू कहाँ पुगिरहेका हुन्छन्। हेर्नुहोस् त यो दुर्भाग्य। त्यस कारणले हाम्रो यो अभियान राष्ट्र जोगाउने अभियान यसमा मात्र सीमित हुँदैन। हामी नेपालको ठाउँ ठाउँमा इन्टरेक्सन गर्छौँ र यही यहाँहरूको चाहिँ यो रेडियो मार्फत पनि हामी भन्न चाहन्छौँ, तपाईँहरू 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो विवेकलाई बन्धक नबनाउनुहोस्। आफ्नो विवेक, आफ्नो कर्तव्यको निर्वाह गर्नुहोस्, आफ्नो उत्तरदायित्व के हो त्यो नबिर्सिनुहोस् भनेर 3 करोड नेपालीहरूलाई म यहाँको रेडियो थ्रु पनि आह्वान गर्न चाहन्छु।
अब यहाँले भनौँ न, अब यो राष्ट्रियता सङ्कटमा, लोकतन्त्र सङ्कटमा, गणतन्त्रका उपलब्धिहरू पनि सङ्कटमा भनेर अब नेताहरूले पनि भन्ने गर्छन्। अब नेताहरूले भनेको सङ्कट र यहाँले देख्नुभएको सङ्कटमा चाहिँ कहाँनिर अन्तर छ रमेशजी? नेताजीहरू के छ भने आफ्नो स्वार्थको लागि सङ्कट छ भन्छन्। अहिले के भयो, सम्माननीय प्रधानमन्त्रीज्यूबाट हाउसको डिजोल्युसन भयो होइन, यहाँहरू सबैलाई थाहा छ। यही ठाउँमा सम्माननीय प्रधानमन्त्रीको ठाउँमा हाम्रो आदरणीय शेरबहादुर देउबाजी भए पनि अथवा आदरणीय पुष्पकमल दाहालजी भए पनि उहाँले पनि आफ्नो कुर्सी जोगाउनुको लागि यो हाउस डिजोल्युसन गर्नुहुन्थ्यो। उहाँहरूलाई देशको माया छैन, राष्ट्रको माया छैन। कसरी कुर्सी जोगाउने, कसरी आफ्ना आसेपासेहरूलाई ठाउँ दिने, कसरी त्यो लम्पसारवादहरूलाई उगर्ने र राष्ट्रिय ढुकुटी कुशासन गरेर राष्ट्रिय ढुकुटी आफ्नो हितमा प्रयोजनमा मात्र प्रयोग गर्ने बाहेक उहाँहरूलाई चिन्ता छैन। अब तर त्यसो भनिरहँदाखेरि रमेशजी, अब यो राजतन्त्रको अवशेष भनौँ अथवा अब अहिले त हामी गणतन्त्रमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। एउटा व्यक्ति कुनै परिवारमा जन्मँदैखेरि ऊ चाहिँ जनतालाई शासन गर्न पाउने व्यवस्था भने त राम्रो होइन। त्यस कारणले गर्दाखेरि अब एकीकरण त गर्नुभयो, ठिक छ पृथ्वीनारायण शाहले, तर त्यसको लिगेसीलाई फेरि कन्टिन्यू गरिरहनु पर्दैन भन्नेहरू पनि छन् नि त फेरि। होइन, म यो हाम्रो उहाँको चाहिँ लिगेसी कन्टिन्यू गर्नुपर्छ भन्ने पक्षको म मान्छे होइन, कुनै पनि हालतमा होइन। नेपाली जनताहरूले एकताल उहाँहरूलाई चाहिँ उहाँहरूकै कारणले देशप्रति माया भएको भए त मैले अघि नै भने नि, बुवासाहरू पूर्व राजा ज्ञानेन्द्रको पालामा पनि प्रशस्त बुवासाहरू थिए, यो देशलाई सिद्धाउने बुवासाहरू थिए। त्यसपछि त्यस कारणले उहाँहरूको लिगेसी कन्टिन्यू गर्दैन। खालि उहाँले गर्नुभएको यो एकीकरणको एउटा जग बसाल्नु भएको थियो। नेपालीको यो चाहिँ चन्द्र सूर्य झन्डा अङ्कित झन्डा विश्वव्यापी फरफराउन उहाँ सक्षम हुनुभएको थियो। त्यस कारणले उहाँको सम्मान गर्ने हो, यो व्यक्तिको सम्मान हो, यो उहाँको कार्यको सम्मान हो, कार्यको कदर हो। उहाँको लिगेसीलाई कन्टिन्यू गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। अब रमेशजी, अब यो फोहोर त धेरै देखियो। यो फोहोर सफा गर्न चाहिँ फोहोर भित्रै पसेर मात्रै सफा हुन्छ, बाहिरबाट हेर्दाखेरि अहो फोहोर रहेछ भनेर भन्दाखेरि चाहिँ सफा हुँदैन भन्छन्। होमिने हो त? अब होमिने हो, जनताको सामु जाने हो। र जनताहरू, कृपया जनताहरू, तपाईँहरू लोभमा नफस्नुहोस्, लोभमा नफस्नुहोस्। पदको लागि यस म्यान यस वुमन नहुनुहोस्। आफ्नो चाहिँ के त भन्दाखेरि आत्माले बोल्नुहोस्, विवेकले बोल्नुहोस्। तपाईँहरू सबै जागरुक हुनुहुन्छ, तपाईँहरू जानकार हुनुहुन्छ। जानकार भइकन पनि आफ्नो स्वार्थको लागि राष्ट्रलाई बन्धक नबनाउनुहोस्। त्यस कारणले हामी तपाईँहरूको सामु आउँछौँ, राष्ट्र बचाउनको लागि कसरी अगाडि बढ्ने तपाईँहरूको सल्लाह लिन पनि आउँछौँ, तपाईँहरूको ओपिनियन लिन पनि आउँछौँ। तपाईँहरू देशभित्र मात्रै देश बाहिर पनि जान्छौँ र यो राष्ट्र जोगाउनु पर्यो, यो राष्ट्रलाई शिरमा राखेर काम गर्नु पर्यो। आफ्नो व्यक्तिगत लाभभन्दा माथि उठेर काम गर्नु पर्यो भनेर हामी जान्छौँ। अब तर अब पछिल्लो समयको चाहिँ दृश्यहरू हेर्ने हो भने त्यो यहाँले कल्पना गरे जस्तो छैन, त्योभन्दा बरु विपरीत छ। किनभने आफ्ना गुटका नेताले अर्को गुटका नेतालाई चाहिँ एकदम हुन्छ नि, एकदम अब त्यो गालीको पनि हुन्छ नि, एकदम अब तल्लो स्तरको गाली गर्दाखेरि पनि खुसी भएर थपडी बजाउने र त होमा हो, लोलीमा लोली, बोलीमा लोली मिलाउने खालको पनि अवस्था रहेको छ। अब यसो भइरहँदाखेरि चाहिँ अब यहाँले भने जस्तो विवेक प्रयोग गर्ने कुरा त कता हो, विवेक बन्दकी राख्ने हामी नै रहेछौँ नि त। हामीमै समस्या देखियो नि त सबभन्दा बढी त होइन? सबभन्दा ठुलो समस्या हामीमै हो पवन सर, हामीमै हो। त्यस कारणले अब हामी चेन्ज हुनुपर्छ। हामीले के गर्नुपर्छ, विवेक प्रयोग गर्नुपर्छ। जति यहाँ बोलेका छन् हेर्नुहोस् त, जो छन् यहाँ त किन अघोषित रूपमा तलब खाएर बसेका छन् है। नेपाल आमालाई के त भन्दाखेरि शोषण गरिरहेको छन्, हाम्रो ढुकुटी सिद्धाइरहेका छन्, त्यस्तै मान्छेहरू मात्र देखिन्छ। र त्यो मेजोरिटी मान्छे 90% मान्छे चुप्पो लाएर वाच गरेर बसिरहेका छन् यो देशमा, देशभित्र देश बाहिर है। त्यस कारणले हामीले ती मान्छेहरूलाई शान्तिपूर्वक सङ्गठित गर्न सक्नुपर्छ र यिनीहरूको विरुद्धमा, यस्ता व्यक्तिहरूको विरुद्ध, यो त टेस्टेड भइसके नि, ट्रायल पनि भइसके, टेस्टेड पनि भइसके, फेलियर पनि भइसके। अब पनि यस्ता व्यक्तिहरूको हामी पछि लाग्नुको अर्थ के हो त? अब एकदम दुर्भाग्य हुन्छ र हामीले त्यस्ता 90% जनताहरूको मन र मस्तिष्क जितेर अगाडि बढ्नुपर्छ भनेको। अब अहिले हामीसँग चाहिँ अब ट्रायल एन्ड एरर फेज हेर्ने भनेर त्यो समय छैन होइन त हाम्रो? अब छैन, अब सिद्धिसक्यो, हेरिसक्यो, टेस्टेड भइसक्यो। अब कति हेर्नुहुन्छ, कति हेर्ने? यो भएन भने उहाँहरूको चाहिँ हामीले सुरुदेखिको इतिहास हेरौँ त।
के गर्नुभयो उहाँहरूले? केही पनि गर्नु भएन। आफू मात्र के गर्नुभयो? आफू आफ्नो गुटका मान्छे जो अगाडि लम्पसारवाद पर्छन्, आफ्नो चाहिँ विचार, आफ्नो चाहिँ विवेकलाई बन्धक बनाएर हो हजुर भन्ने मान्छेहरू मात्र के भएको छन्, उहाँहरू मात्र पुरस्कृत भएको छन्। तर म उहाँहरूलाई पनि भन्छु, तपाईँहरू अहिले पुरस्कृत हुनुभयो होला, तपाईँहरूको कारणले, तपाईँहरूको बेमानले, तपाईँहरूको यस म्यान यस ओमन प्रवृत्तिले गर्दाखेरि यो देश खाल्टोमा जाँदैछ। याद गर्नुहोस्, जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ, जुन ठाउँमा हैसियतले तपाईँहरू बस्नु भएको छ, नेपाल आमालाई सम्झेर, यो राष्ट्रलाई सम्झेर आफ्नो विवेक प्रयोग गर्नुहोस् भनेर उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। भनेपछि रमेशजी, अब यो नेपाल सुशासन अभियान चाहिँ कुनै दिन यो चाहिँ दलका रूपमा दर्ता भयो भने हामीले आश्चर्य नमाने हुन्छ क्या? त्यसो होइन, हामी अहिले त प्योरली सुशासन अभियानको हिसाबले अगाडि बढ्छौँ। तर आउनु पर्यो, टुलु हेरेर बस्नु भएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जसले यो देशलाई चिन्नु भएको छ, जसले यो देशभित्रमा के भइरहेको छ आफूलाई थाहा छ, तर टुलु हेरेर नबस्नुहोस्। एउटा भनाइ छ नि, के त भन्दाखेरि बेमानहरूले शासन गरेका राम्रा मान्छेहरूले टुलु हेर्नु त्यो पनि एउटा ठुलो अपराध हो। त्यसकारणले अहिले तपाईँहरू सोच्नुहोस्, यो अब ढिलो हुन्छ, अब ढिलो नगरिकन सोच्नुहोस् र यो राष्ट्र निर्माणको लागि, यो नेपालको अस्तित्व जोगाउनुको लागि चाहिँ हामी शान्तिपूर्वक, फेरि म रिपिट गर्छु, शान्तिपूर्वक अगाडि बढ्नुपर्छ। यहाँ त देखिन्छ नि अहिले सडकमा चाहिँ टायर बाल्नेहरू, नो, यस्तो कामहरू ध्वस्त गरेर डिस्ट्रक्टिभ कामबाट जो मान्छे पावरमा गएका छन् तिनीहरूको हालत त हामीले देखिहाल्यौँ नि कस्तो हुँदो रहेछ। डिस्ट्रक्टिभ नै हुन्छ उनीहरूको माइन्डसेट। उनीहरू त्यसैमा नै के हुन्छ, कन्डिसन भएका हुन्छन्। त्यस्ता पर्सनालिटीहरूबाट केही आशा गर्नु हुँदैन र हामी नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भनेर म आह्वान गर्न चाहन्छु। अब यहीँनिर अब जस्तो अब एकदम अब हुनु राष्ट्रवादी लोक अब छवि बनाएका नेताहरू पनि त्यो सत्तामा पुगिसकेपछि चाहिँ नि अब कहीँ न कहीँ विदेशीको चङ्गुलमा फस्ने गरेका दृष्टान्तहरू त हाम्रै सामु छन्। अब त्यो राष्ट्रवादी छविलाई त्यो सत्तामा पुगिसकेपछि पनि अक्षुण्ण राख्न र बलियो राख्न चाहिँ किन नसकेको? अब यहाँले भने जस्तो अब लम्पसारवादको भन्दाखेरि अब कहीँ न कहीँ हामी पनि लम्पसार पर्ने अवस्था चाहिँ किन सिर्जना भएको खासमा? यो हुनै पर्दैन। जो कमजोर हुन्छ त्यो मात्र लम्पसारवाद हुन्छ होइन। जसको आफूमा आफूलाई विश्वास एउटा हुन्छ नि, सेल्फ डिसिप्लिन, सेल्फ अवेर, सेल्फ म्यानेज गर्न नसक्ने मान्छे मात्र, र उसलाई चाहिँ एउटा चाहिँ हिडन इन्ट्रेस्ट के छ भन्दाखेरि उसलाई कसरी आफू र 7 पुस्तासम्म पुग्ने, के त भन्दाखेरि भ्रष्टाचारमा व्याप्त पावर र मसलमा विश्वास गर्ने मान्छेबाट मात्र यो धोका हुन्छ। जो मान्छे टेस्टेड छ, डे 1 देखि नै जुन जिम्मेवारीमा उसले इमान्दारपूर्वक काम गरेको हुन्छ, उसलाई कसैले पनि किन्न सक्दैन, कसैबाट पनि प्रभावित हुँदैन। किन हुँदैन भन्दाखेरि उसको सबभन्दा पहिलो के हुन्छ, नेपाल आमा हुन्छ। नेपाल आमालाई अगाडि राखेर, नेपालको माटोलाई अगाडि राखेर, शिरमा राखेर उसले निर्णय गर्न सक्यो भने मात्र कसैबाट प्रभावित हुन सक्दैन। नत्र अहिले चाहिँ ट्रेन चाहिँ त्यस्तै देखिएको छ। त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी भोलि मनाउन गइरहेको 279औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसका सन्दर्भ पारेर कुराकानी गरिरहेका छौँ र यसका लागि अभियानै चलाइरहनु भएको छ। नेपाल सुशासन अभियानका संयोजक एवं पूर्व डिआइजी रमेश खरेलसँग आज हामी कुराकानी गरिरहेका छौँ। अहिलेलाई ब्रेक लिनुपर्ने बेला भएको छ। म टेलिफोन सम्पर्कमा रहनुभएका खरेलजीलाई टेलिफोन सम्पर्कमा रहनलाई अनुरोध गर्छु। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी भोलि परेको 279औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर कुराकानी गरिरहेका छौँ र यसका बारेमा जान्नका लागि हामीसँग हुनुहुन्छ नेपाल सुशासन अभियानका संयोजक एवं पूर्व डिआइजी रमेश खरेल। खरेलजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, विश्वनाथ श्रेष्ठ सामकोशीबाट सोध्नुहुन्छ, पृथ्वीनारायण शाहले त गोर्खा राज्यको विस्तार मात्रै गर्नुभएको हो नि, कहाँ नेपाल एकीकरण गर्नुभएको हो भनेर सोध्नुहोस्। उहाँले, विश्वनाथजी धन्यवाद छ, उहाँले एकीकरणको जग बसाल्नु भएको हो। सम्झिनुहोस् त, छातीमा हात राखेर तपाईँ सोच्नुहोस् त, उहाँले यो नगरेको भए त्यो बेलामा ब्रिटिस साम्राज्यले के गर्थ्यो? कि हाम्रो अस्तित्व रहन्थ्यो? तपाईँ अहिले नेपाली भएर बाँच्न सक्नुहुन्थ्यो? चन्द्र सूर्य झन्डा अङ्कित मुनि तपाईँको चाहिँ फ्ल्याग मुनि तपाईँ बस्न सक्नुहुन्थ्यो? बिल्कुलै सक्नुहुन्नथ्यो। त्यस कारणले उहाँको हामीले कदर गर्न सकेनौँ भने हामीले हाम्रो के त भने राष्ट्रको कदर गर्न नसक्नु हो।
बोध प्रसाद पराजुली मोरङबाट सोध्नुहुन्छ, तपाईँहरूले पनि पृथ्वीनारायण शाहको नाममा कतै राजनीति गर्न खोज्नु भएको त होइन भनेर सोध्नुहुन्छ। बिल्कुल होइन। यहाँ नेपालको राम्रा राम्रा काम गर्ने हाम्रा जोसुकै स्वाभिमानी पुरुषहरू हुन्, हाम्रा चाहिँ जोसुकै हुन्, ती मान्छेहरूको हामी सम्मान गर्छौँ, राम्रोको हामी सम्मान गर्छौँ। र अहिले पनि हामी जोसुकै फिल्डमा पनि राम्रो काम गर्नेको हामी सम्मान गर्छौँ। उहाँको नाममा हामी राजनीति गर्न चाहँदैनौँ, हाम्रो त्यो स्वार्थ छैन। छवि रमन अधिकारी सिनामङ्गलबाट सोध्नुहुन्छ, विदेशी नेतालाई चाहिँ पुज्ने र आदर्श मान्ने, आफ्नै देशको निर्माणकर्तालाई चाहिँ हेला गर्ने, होच्याउने र उछितो काट्ने प्रवृत्ति अहिलेका हाम्रा शासकहरूमा देखियो। यो त आफ्नो आमा बालाई हेला गर्ने अनि छिमेकीका आमा बालाई चाहिँ माया गरे चाहिँ भयो। यस्तो हुनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँ भनेर सोध्नुहुन्छ। यो त विभिन्न, मैले भने नि, यहाँ त हाम्रो त किनबेच, हामी कमजोर भएकोले हामी किनबेच भएको छौँ। यो कहाँदेखि माथिदेखि तलसम्म होइन, विदेशीहरूले चलखेल गरिरहेका छन्। डलरको भरमा हामीले पत्ताएका मान्छेहरू किनबेच भएका छन्। त्यो कारणले के हो, यसरी हामीले पृथ्वीनारायण शाहको चाहिँ शालिग भत्काउने, विस्थापित गर्ने, पृथ्वीनारायणको शालिगलाई चाहिँ वर्षौंसम्म लुगाले छोपेर राख्नुपर्ने अवस्था आएको छ। त्यस कारणले म फेरि भन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आफ्नो विवेकलाई बन्धक नबनाउनुहोस् र आफ्नो उत्तरदायित्व मार्न हुँदैन। भनेको यो त भूपी शेरचनको कविता जस्तै भयो नि। त्यसो भए हामी वीर छौँ त्यसैले हामी बुद्धु हौँ, हामी बुद्धु हौँ त्यही भएर वीर छौँ भने जस्तो भयो नि। त्यसपछि अब उहाँको पनि यसमा चाहिँ केही न केही रूपमा चाहिँ भूपी शेरचनका कुराहरू पनि मिल्छ। मुकुन्द प्रसाद अधिकारी गोठाटारबाट सोध्नुहुन्छ, पृथ्वीनारायण शाहको विरोध गर्नेहरू पनि उत्तिकै छन्। उहाँले त हतियारको बलमा राज्य एकीकरण गर्नु भएको हो, अब यहाँ शान्तिपूर्वक हुनुहुन्छ, अब यो कता कता नमिले जस्तो भएन र भनेर सोध्नुहुन्छ। होइन, त्यो बेलाको अवस्थामा हेर्नुहोस्, उहाँले जुन हिसाबले एकीकरण गर्नुभएको छ, त्यो अहिलेको कति वर्ष अगाडि हेर्नुहोस् न, करिब 300 वर्ष अगाडिको यो इतिहास हो। यदि उहाँले त्यो बेलामा त्यो स्टेप्स, त्यो स्ट्राटेजी नअपनाएको भए के हुन्थ्यो? अहिले त्यो ब्रिटिसहरूले चाहिँ यो हाम्रो एसियामा आँखा लगाइसकेका थिए, हामी कहाँ गाभिन्थ्यौँ थाहा हुँदैन। त्यो अवस्थामा उहाँले जे गर्नुभएको थियो त्यसलाई हामीले सम्मान गर्नुपर्छ। डोलराज पराजुली रूपन्देही मणिग्रामबाट सोध्नुहुन्छ र त्यसै गरी चूडामणि भट्टराई पनि मोरङबाट सोध्नुहुन्छ। अब पृथ्वीनारायण शाहको शालिग तोड्ने लगायतका कामहरू पनि भएका छन् पछि विगतका दिनमा। उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन, अनि यहाँहरूले चाहिँ अब के गर्नुहुन्छ त्यसमा भन्नुहुन्छ? पछि को थियो भनेर इन्भेस्टिगेसन गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ। हेर्नुहोस् त, हिजो अस्ति मात्र अमेरिकाको क्यापिटल हिलमा जुन चाहिँ स्टर्मिङ गरे ट्रम्पका सपोर्टरहरूले गर्ने बित्तिकै अहिले चाहिँ सयौँजना मान्छेहरूलाई कानुनको दायरामा ल्याइसकेको छ। हामी पनि रुल अफ ल, कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने हिसाबले हामी अगाडि बढ्न सक्यौँ भने मात्र यो देशको, यो राष्ट्रियताको जगेर्ना गर्न सक्छौँ। दिलीप कुमार चौधरी सप्तरीबाट सोध्नुहुन्छ, अब देश संहितामा गइसकेको छ, अब संहितामा जाने देश टुक्रिने खतरा भनेर पनि हल्ला गरिरहेका छन्। यसमा राष्ट्रिय एकता दिवसको सान्दर्भिकता कति हुन्छ भनेर सोध्नुहुन्छ? हेर्नुहोस्, अब कस्तो छ भन्दाखेरि, अब देश टुक्रिने भन्ने कुराहरूमा हामीले नै एनालाइसिस गर्नुपर्ने हुन्छ। हामीले एनालाइसिस गर्नुपर्छ के छ अहिलेको चाहिँ यो चाहिँ जुन एउटा चाहिँ संहितामा हामी गएका छौँ। अब करिब हजारौँ मान्छेहरूलाई हामीले पाल्नु परेको छ। हेर्नुहोस्, यदि सानो देशमा 100औं मन्त्रीहरू छन् 7वटै प्रदेशमा, यसलाई हामीले रिभिजिट गर्नुपर्छ। यसलाई हामीले फेरि एकताल चाहिँ ब्रेन स्टोर्मिङ गर्नुपर्छ। यो देशले सस्टेन के गर्दाखेरि राम्रो हुन्छ, कसरी यो देशको के त भन्दा इकोनोमिक प्रोस्पेरिटी, इकोनोमिक ग्रोथ हुन्छ, जनताहरूले शान्ति सुव्यवस्थासँग चाहिँ बस्न सक्छन्, त्यो हिसाबले एनालाइसिस गर्नुपर्छ। हजुर खरेलज्यू, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद र पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको अग्रिम शुभकामना पनि। हस्, धन्यवाद पवन सर। हस्, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेल। उहाँ नेपाल सुशासन अभियान चलाइरहनु भएको छ र त्यो अभियानका संयोजक पनि हुनुहुन्छ। भोलि 279औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस रहेको छ र त्यस अभियानमा पनि उहाँ सक्रिय हुन्छ र त्यही अभियानका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।